उपस्थित सम्पूर्ण आफ्नो मिडियालाई प्रतिनिधित्व गर्दै आउनु भएका साथीहरू र अन्य पार्टीका साथीहरू र आजै राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउँदो उपनिर्वाचनका लागि उम्मेदवार बन्नका लागि टिकट प्राप्त गर्नुभएका सहकर्मी साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो अवधिमा हासिल गरेको सफलतालाई लिएर विश्व राजनीतिक एउटा मञ्चमा नै यसबारेमा चर्चा परिचर्चा चल्दै आएको छ। हामीले यसबारेमा धेरै कुरा बताउने कोसिस गरेका हौँ तर नयाँ शक्ति अथवा नयाँ फोर्स आइरहँदाखेरि अलिकति समाज भनौँ अथवा परिस्थिति चाहिँ त्यति अनुकूल नभएको अलिकति तितो धेरै तितो होइन थोरै तितो अनुभव मैले बेला बेलामा पोख्दै आउँदै गरेको छु। मान्छे आफ्नो मूल स्वभावबाट धेरै पर जान सक्दैन त्यसैले गर्दा म हिजो पनि आफूलाई लागेका कुराहरू आफूलाई नजोगाइकन भन्दै आएको मान्छे हुँ र यसलाई मैले निरन्तरता प्रदान गर्दै आएको छु। यो पार्टीको नेतृत्व लिइरहँदाखेरि यतिखेर एउटा जिम्मेवारी आफ्नो काँधमा भइरहँदाखेरि मलाई यस्तो लाग्छ कि कुनै एउटा तपाईँले कम्पनी सुरु गर्नुभयो कुनै व्यापार व्यवसाय सुरु गर्नुभयो भने त्यो तपाईँको हो तपाईँले त्यसलाई ओन गर्नुहुन्छ तर राजनीतिक दलका हकमा यो लागु हुँदैन। राजनीतिक दल जसरी सुरु भए पनि त्यो अगाडि बढिसकेपछि त्यो यो समाजको हुन्छ त्यो देशको हुन्छ त्यसलाई सुरुवात गर्ने मान्छेहरू त्यसका सहयात्रीहरू हुन सक्दछन् तर त्यसको ओनर हुन सक्दैन त्यसको मालिक हुन सक्दैन त्यसको मालिक आम नेपाली जनता नै हुन्छन्। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले यस्तो एउटा मञ्च बनाउनुको निमित्त अभ्यास सुरु गऱ्यौँ जसले आन्तरिक लोकतन्त्रलाई यति बलियो बनाओस् कि त्यहाँ भएका पदाधिकारीले अथवा त्यसको प्रमुखले अथवा त्यसको सभापति अथवा जुनसुकै मान्छे होस् ती मान्छे र तिनका वरपरका र परिवारको कब्जामा त्यो नबसोस् भन्ने कुरालाई हामीले मध्यनजर राख्यौँ र हातले लेखेर हामीले हाम्रो विधान बनायौँ। हामीले हाम्रो विधान निर्माण गर्दाखेरि राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई कसरी हटाउने होला भन्ने कुरा मध्यनजर राख्यौँ जसका कारणले व्यक्ति केन्द्रित नभएर प्रणाली केन्द्रित विधान हामीले निर्माण गर्यौँ। सायद हिजो विधानमा पहिलो मसी खन्याउँदाखेरि नै हामीले प्रणालीलाई प्राथमिकता दिएको व्यक्तिलाई प्राथमिकता नदिएका कारणले होला आज यो गौरवमय दिनमा यहाँहरू समक्ष गर्वका साथ म उपस्थित भएको छु जहाँ डाक्टर सोडिम वाग्ले जस्ता मानिसहरू हटाउन सकेका छन् रमेश खरेल जस्ता मानिसहरू हटाउन सकेका छन्। यस्ता धरतीपुत्रहरूलाई अटाउन सक्ने पार्टी निर्माण गर्ने उद्देश्य नै राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवात हुनुको उद्देश्य हो यो मञ्च हो। तपाईँलाई लाग्दो यो पार्टीभित्र आउनुभएका नयाँ साथीहरू देख्नुभएको छ ए अब नयाँ साथीहरू आउनुभयो उत्साह एउटा आयो भन्ने लागेको होला। म तपाईँहरूलाई आज यहीँ उभिएर भन्न चाहन्छु यस्ता कयौँ मानिसहरूसँगको संवादलाई हामीले निरन्तरता प्रदान गरेका छौँ यो देशमा यो माटोमा यो धरतीमा हजारौँ डाक्टर सोनिम वाग्लेहरू छन् हजारौँ रमेश खरेलहरू छन् जसको पहिचान हामीले गर्न बिर्सिएका छौँ भुलेका छौँ। यसै कारणले त यो देशबाट हजारौँ मानिसहरू लाइन लागेर विदेश गएका छन् सम्भावना नदेखेर। आज मानिसले आफ्ना सन्तानलाई विदेश पठाउन सके मात्र मानिसहरू गएका छन्। म तपाईँलाई बताउन चाहन्छु डाक्टर सोनिम वाग्ले जो यहाँ उपस्थित हुनुहुन्छ रमेश खरेल उपस्थित हुनुहुन्छ अन्य कैयौँ साथीहरू जसको नाम मैले आज लिइनँ किन आजको मञ्च हामी तिन भाइले लिउँ भन्ने विचार गरेर मैले यो तिन भाइकै कुराहरूमा अलिकति जोड दिएको छु। तपाईँलाई यति भन्न चाहन्छु कि यो मुलुकमा कैयौँ यस्ता सोडिम वाग्लेहरू छन् कैयौँ यस्ता रमेश खरेलहरू छन् जसले विभिन्न ठाउँमा विभिन्न कारणले गर्दाखेरि यो मुलुक र यो माटोलाई सेवा गर्ने अवसर पाएका छैनन्। उहाँहरूले आफ्नो अभिव्यक्तिहरूमा भन्नुभएको छ भोलिन्टियरका रूपमा भए पनि कुनै पैसा नलिइकन भए पनि मुलुकको कुनै न कुनै ठाउँमा म योगदान दिन पाउन भनेर भनिरहँदाखेरि पनि त्यस्तो अवसरबाट वञ्चित गराएको तितो अनुभव उहाँहरूले सुनाउनु भएको छ। यस्ता विज्ञ विद्वान आँटिला साहसी र प्रमाणित गरिसकेका मानिसहरूले चित्त दुखाउनु अथवा मनमनै आँसु झार्नु भनेको यो माटोको लागि शुभ सङ्केत होइन। त्यस कारणले ती आँसुहरू भैमा नझरुन् भन्नका लागि हामीले यो पार्टी बनाएका हौँ। हामी एकदम खुसी छौँ र गौरवान्वित भएका छौँ कि उहाँहरू जस्ता धरतीपुत्रहरूलाई हामीले यस पार्टीमा समावेश गर्न पाएका छौँ र यो देशले गर्वको महसुस गर्नेछ जब हामी सँगै
सम्मानित संसदमा उभिनेछौँ र देशको नीति निर्माण तहमा उहाँहरू जस्ता विज्ञ साथीहरूका साथमा हामी जब उपस्थित हुनेछौँ मलाई लाग्छ त्यो गरिमामय संसदले पनि आफ्नो गरिमा बढाउनेछ म यसमा विश्वस्त छु। उपस्थित साथीहरू यो संसारको कुनै पनि कुनाको कुनै पनि सहरको कुनै पनि ठाउँमा कुनै पनि किसिमको भने जस्तो जिन्दगी बाँच्न सक्ने क्षमता योग्यता र अनुभव भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू तर यही माटो रोज्नु भएको छ उहाँहरूले अनेकौँ दुःख कष्ट सहेर पनि त्यसको कारण एउटै हो कि उहाँहरूलाई थाहा छ हामी सबैलाई यो महाअभियानमा जोडिएका हामी सबैलाई थाहा छ कि यो देशको यो दुर्दशा हुनै पर्दैन केही मानिसहरूले केही समूहहरूले राजनीतिलाई आफ्नो प्रगति आफ्ना परिवारको प्रगति आफ्ना वरपरका प्रगतिका लागि मात्र दुरुपयोग भएका कारणले यस देशका मानिसहरूले दुःख पाएको हो भन्ने कुरा सबले बुझेका छन् तर बुझेका सबैजना राजनीतिमा आम फाल्न सक्दैनन् आउँदैनन् त्यो आँट र साहसको कुरा पनि आउँछ किन आँट र साहस आउँछ भने राजनीतिभित्र अपराधीकरण हो कि अपराधीकरण नै राजनीति भएको हो भन्ने कुराको ठुलो अन्यल भएको माझमा त्यो फोहरमा त्यो हिलोमा त्यो धुलोमा हत्तपत्त मानिसलाई आउन मन लाग्दैन किनभने मानिस व्यक्तिगत रूपमा आफू र आफ्नो परिवारको सुरक्षित भविष्य चाहन्छ सकेसम्म देशमा नभए विदेशमा मानिसको पहिलो जिम्मेवारी हुन्छ आफू र आफ्ना परिवारलाई सुन्दर भविष्य सुनिश्चित गर्ने मुलुकभित्र त्यो अवसर नपाउँदा कयौँ मानिसहरू लाइन लागेर विदेश गएका छन् तर के यो मुलुक यही अवस्थामा रहिरहने अवस्था हो त अवश्य पनि होइन क्षमतावान मान्छेहरूलाई राजनीतिमा ल्याएर उहाँहरूको विज्ञतालाई सदुपयोग गरेर यो मुलुकको सुन्दर भविष्य कोर्न हामी सक्छौँ अहिले देखिएका हामी तीन भाइ त्यति धेरै अत्याध्यै यो देशको अन्तिम क्षमता भएका तीन भाइ होइनौँ यो देशमा त्यस्ता कयौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसका लागि प्रेरणा बन्न सकोस् म कहाँ गएर आफ्नो विज्ञता प्रस्तुत गरौँ कहाँ गएर यो मुलुकको सेवा गरौँ भनेर सोच्नु हुनुभएका सबैका लागि हामीले ठाउँ राखेका छौँ र म यहाँहरूलाई सङ्केत मात्र गर्न चाहन्छु कि कयौँ यस्ता क्षमतावान व्यक्तित्वहरू यस पार्टीका माध्यमबाट यो मुलुकको सेवा गर्न तयार भएर बस्नुभएको छ निर्वाचनसँगै तपाईँहरूले प्राप्त गर्नुहुनेछ र यो सङ्केत हो कि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको सबैभन्दा ठुलो र सबैभन्दा लोकतान्त्रिक पार्टी भएर चाँडै नै खडा हुन्छ यो सङ्केत आज गर्न यो सङ्केतको एउटा सुराउ यो जनाउ घन्टी मात्र हो डाक्टर स्वर्णिम वाग्ले रमेश खरेल सँगैको यो हाम्रो आजको यो प्रेस भेटघाट कार्यक्रम मार्फत आम नागरिकलाई जानकारी दिने आजको यो कार्यक्रम त्यो आउँदै गरेको हजारौँ क्षमतावान मानिसहरू जोडिन आँटेको कुराको जनाउ घन्टी मात्रै हो यो सम्पूर्ण होइन त्यसकारणले यो जानकारी गर्नको लागि पनि हामी यहाँ उपस्थित भएका हौँ। अन्त्यमा यो पार्टीलाई विश्वास गरेर यो अभियानलाई विश्वास गरेर आफूले आर्जन गरेको आफ्नो नाम आफूले आर्जन गरेको प्रतिष्ठालाई हामीसँगै जोडिएर अगाडि बढ्ने जुन साहस हिम्मत र साथ दिनुभयो म दुवैजना साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको आगमनले केवल एउटा राजनीतिक दलमा तपाईँहरू दुईजना आउनुभएको मात्र होइन एउटा हुर्कदै गरेको पुस्तालाई तपाईँहरूले कति ठुलो भरोसा दिनुभएको छ यो अँध्यारो ठाउँमा यो अन्धकार भएको ठाउँमा समाज जहाँ निराशाको एउटा ठुलो बादल छाएको छ यस्तो निराशाको बादल छाएको ठाउँमा तपाईँहरूले आशाको एउटा किरण बालिदिनु भएको छ एउटा ज्योति बालिदिनु भएको छ यसर्थमा तपाईँहरूले यो मुलुकलाई यो ठाउँलाई र तपाईँहरूले यो सिङ्गो समाजलाई र यो सिङ्गो देशलाई आशाको एउटा जुन एउटा किरण झल्काइदिनु भएको छ यो गुण तपाईँले लगाउनु भएको छ मलाई विश्वास छ आउँदै गरेको पुस्ताले तपाईँले लगाउनु भएको यो गुणलाई सम्झनेछ म त्यो दिनको परिकल्पना गरिरहेको छु जतिखेर हामीले बहुमतको सरकार दुई तिहाईको सरकार बनाउनेछौँ जहाँ हाम्रा सांसदहरू नीति निर्माणमा संसद भरिरहनेछन् र हामीले सञ्चालन गरेको सरकार हाम्रो नेतृत्वको सरकारमा तपाईँहरू जस्ता विज्ञ विषय विज्ञहरूले मन्त्रालय हान्नुहुनेछ जहाँ बिचौलिया घुसखोरहरूको अन्त्य हुनेछ यो देशले राम्रा नीतिहरू बनाउनेछ र आउँदै गरेका हाम्रा छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नेछन् म त्यो दिनको सपना देखिरहेको छु यो सपना मैले सुतेर देखेको निधाएर देखेको सपना होइन आँखा खोलेर यसरी विश्व सामु तपाईँहरूलाई साक्षी राखेर देखेको सपना हो यो सपनाको पाइला चालिदिनु हुने तपाईँहरू दुवैजना मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस चुनाव उपचुनावमा तपाईँहरूलाई यो मुलुकका लागि पनि हार्ने छुट छैन मलाई लाग्छ यो देशले
यो देशले अफोर्ड गर्न सक्दैन. स्वर्णिम वाग्लेलाई हराउने परिकल्पना यो देशले गर्न सक्दैन. रमेश खरेललाई हराउने परिकल्पना देशले गर्न सक्दैन, गर्नु हुँदैन. राजनीतिक स्वार्थ र रोटी सेक्नका लागि उहाँ आउनुभएको होइन, केही कमाउनका लागि आउनुभएको होइन. किनकि यी दुई व्यक्तित्वहरूले यो समाजमा दिनुभएको योगदानले उहाँहरूले कमाउनु पर्ने सबै चिज कमाइसक्नु भएको छ. अब आफूले कमाएको चिज यो समाजलाई दिने जुन एउटा उत्कट अभिलाषा बोकेर उहाँहरू आउनुभएको छ, पे ब्याक गर्ने, समाजलाई दिने, जुन समाजले हामीलाई दियो त्यसलाई तिर्छु, म गुण लगाएको समाजलाई गुण तिर्छु र आफ्नो विज्ञता, आफ्नो कौशलता, आफ्नो क्षमता र आफ्नो इमान्दारीका कारणले यो माटोको सेवा गर्छु भनेर आउनुभएको छ. त्यस कारणले यो देशले हेर्न चाहेका मानिसहरू, संसदमा गरिमामय उपस्थिति हुन पर्ने मानिसहरूको रूपमा जसरी आज सर्वत्र भनिएको छ त्यो अवश्य पनि प्राप्त हुनेछ. र यसै गरी तपाईँहरूलाई साक्षी राखेर यही घन्टी घरमा हामी तिनै भाइ विजयी भएर तपाईँहरू समक्ष त्यो विजयको उल्लास मनाउनको लागि जम्मा हुनेछौँ भन्ने मैले पूर्ण आशा लिएको छु. र म मेरा दुवै साथीहरूलाई विजयको अग्रिम शुभकामना दिन चाहन्छु, विजयी भव भन्न चाहन्छु. देशको जय होस्, हामी सबैको जय होस्. जय घन्टी यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु.